आज आउनुहोस् 15 अध्यायको पहिलो श्लोक भगवान श्री कृष्णका श्री मुखारविन्दबाट उच्चारण भएको यो श्लोकलाई हामी पनि भावपूर्वक उच्चारण गरौँ। श्री परमात्मने नमः। अथ पंचदशोऽध्यायः। श्रीभगवानुवाच ऊर्ध्वमूलमधः शाखमश्वत्थं प्राहुरव्ययम् छन्दांसि यस्य पर्णानि यस्तं वेद स वेदवित्। अनुष्टुप छन्दमा श्लोक छ। अब यसको पदच्छेद गरौँ। ऊर्ध्वमूलम अधः शाखम अश्वत्थम प्राहु अव्ययम छन्दांसि यस्य पर्णानि यः तं वेद स वेदवित्। आज सामान्य अर्थ मात्रै शब्दार्थ मात्र गरौँ। ऊर्ध्वमूलम, हेर्नुहोस् यो श्लोकमा 5 श्लोकसम्म यो जगतको वर्णन छ। यो जगत कस्तो छ भन्दा यो उभिन्डो रुख जस्तो छ। त्यसकारणले यो श्लोकको व्याख्या गरेका जसले यो श्लोकको नमुना बनाएको छ उल्टा वृक्ष बनाएको छ। कस्तो छ यो श्लोकमा हेर्नुहोस्। ऊर्ध्वमूलम, मूलम भनेको जहाँबाट यो रुख उम्रिन्छ, मूल जरो, यो चाहिँ ऊर्ध्वम भनेको माथितिर छ, यस्तो उल्टा माथितिर जरा भएको। तथा अधः शाखम, तलतिर शाखा भएको। शाखा भने ब्रान्चेजहरू, यसका टहनीहरू, यसका हाँगा बिगाहरू तलतिर छन्। र यो वृक्षको नाम के हो भने अश्वत्थम। अश्वत्थ नाम गरेको यो वृक्ष अव्ययम, यो अव्यय छ, यानी अविनाशी छ। तर अविनाशी भन्नुको तात्पर्य यहाँ अलग छ, यसलाई पुनः व्याख्या गरिन्छ। अव्ययम प्राहु, यसलाई अव्यय हो भनेर भनिन्छ। अव्यय माने जो नाश हुँदैन त्यो प्राहु भनिन्छ। अब यो रुखका पत्ता के हुन् त भन्दा छन्दांसी। छन्दांसीको अर्थ हो कि पत्ताहरू, छन्दांसी यानी वेदहरू। यस्य, जुन अश्वत्थ नाम गरेका वृक्षका पर्णानी पत्ताहरू हुन्। पर्णानी छन्दांसी ऋग्वेद, यजुर्वेद, सामवेद, अथर्ववेद अथवा वेदका भिन्न भिन्न सबै शाखाहरू। यस्य, जुन अश्वत्थ वृक्षका पर्णानी पत्ताहरू छन्। तम, त्यो संसार रूपी वृक्षलाई, यह, जो व्यक्तिले वेद जान्दछ, स, त्यो नै वेदवित्, साँचो ज्ञानी हो, अथवा त वेदलाई राम्ररी जान्ने व्यक्ति हो। पुनः एकपल्ट, जसको मूल माथितिर छ, जसका शाखाहरू सबै हाँगा बिगाहरू तल झुन्डिएका छन्, यस्तो अश्वत्थ नाम गरेको अविनाशी अश्वत्थ नाम गरेको वृक्षलाई अव्ययम प्राहु, अव्यय भनिन्छ। छन्दांसी, वेद नै यस्य पर्णानी, जुन रुखका पत्ताहरू हुन्। तम, त्यो वृक्षलाई, यह वेद, जो व्यक्तिले जान्दछ, स वेदवित्, त्यही नै वास्तवमा वेदलाई जान्नेवाला हो। मन्त्र त जोरदार भन्दछन्। हरिओम सहस्र शीर्षा सहस्राक्ष सहस्रपाद स भूमिगुं सर्वतः पृथ्वात्यतिष्ठ दशाङ्गुलम् पुरुष एवेदगुं सर्वं जद्भूतं जच्च भाव्यम् उतामृतत्वशेषानो जदन्य इत्यादि जो मन्त्रहरू छन्। मन्त्र त लट्टै पड्के जस्तो पड्क्यो, तर जान्नका लागि ऊ केही संसार वृक्षको केही अर्थै जान्दैन भने ऊ वेद जान्ने होइन। शब्दार्थ कदा जाने उसले, अथवा त वेदका मन्त्रहरूलाई पढ्न सक्यो, तर वेदलाई जान्नेवाला व्यक्ति होइन। वेदविद् त त्यही नै व्यक्ति हो। वेदवेत्ता
कि जसले यो रुखलाई राम्ररी जान्दछ। के हो त यो रुख? र यो श्लोकको भलीभाँति अर्थ, व्याख्यात्मक अर्थ पुनः भोलि हामी गर्नेछौँ। आज यही श्लोकमा यतिमा विश्राम गरौँ। कृष्ण कन्हैया लाल की जय। श्री भगवानुवाच ऊर्ध्वमूलमधशाखमश्वत्थं प्राहुरव्ययम् छन्दांसि यस्य पर्णानि यस्तं वेद स वेदवित्। हेर्नुहोस्, ऊ दीर्घ छ, ऊर्ध्व, अनि पल्लोपट्टि आधा अक्षर र पुरा अक्षर मिलेको छ भने त्योभन्दा पहिलेको अक्षर पनि दीर्घ, यानी त्यसको उच्चारण अलिकति ठुलो ढङ्गले हुन्छ। त्यसकारणले ऊर्ध्व मूल, मूलको मु पनि दीर्घ छ, मूल। मध शाख, धमा विसर्ग भएको हुनाले मध मतलब अलिकति हको उच्चारण गर्ने, पुरा होइन, मध होइन, मध शाख। मतलब कसरी भयो? ऊर्ध्वमूल मध शाख मश्वत्थम, स्व अगाडि भएको हुनाले मलाई पनि अलिकति विशेष गरेर जोडिदिएर मश्वत्थम प्राहुरव्ययम् छन्दांसि यस्य पर्णानि यस्तं वेद स वेदवित्। हिजो हामीले यसको सामान्य अर्थ गरेको छौँ। ऊर्ध्वमूलम, सीधा सीधा संसार रूपी रुख, संसार रूपी वृक्ष उँधोतिर लट्काएको छ, जसबाट प्रगट हुन्छ त्यसलाई हामी मूल भन्दछौँ। तसर्थ यसको सामान्य अर्थ यस्तो छ, अब संसारका रुखहरूका जरो मुनि हुन्छ, माथि हाँगाबिँगाहरू हुन्छन्, तर मूल हुन्छ, माथि एउटा रुख भएर माथि आउँछ, त्यसबाट फेरि हाँगाहरू फैलिँदै जान्छन्, अनि त्यहाँबाट हाँगाबाट फेरि साना साना अरू हाँगाहरू हुन्छन्, पत्ताहरू हुन्छन्, फुलहरू हुन्छन्, फलहरू हुन्छन् इत्यादि। त्यसकारणले यो संसार रूपी वृक्षको उत्पत्ति माथिबाट भएको। अब यसलाई तात्विक अर्थले हेर्ने हो भने माथि तल यताउता केही पनि छैन, तर एउटा कुरोलाई जान्नका लागि हामी भन्छौँ नि परमात्मा जान्नुहुन्छ भनेर यसो माथि देखाउँछौँ। परमात्मा त सर्वत्र हुनुहुन्छ, तर हामीले बताखेरि परमात्मा माथि हुनुहुन्छ। हामीले हृदय मेरो यहाँ छ, आत्मा यहाँ छ भन्छौँ, त्यस्तै ऊर्ध्वमूलम, यसको मूल ऊर्ध्व माने माथितिर छ। अधशाखम, शाखा तलतिर छन्, माथितिर मूल भएको, तलतिर शाखा भएको अश्वत्थम, अश्वत्थ रूपी वृक्षलाई अव्ययम प्राहु, अव्यय भनिन्छ। छन्दांसि यस्य पर्णानि, जुन अश्वत्थ वृक्षका पर्णानि पत्ताहरू छन्दांसि वेदहरू हुन्, तम त्यो संसार रूपी वृक्षलाई यह जसले, तम माने वृक्षको हो, वृक्षम, त्यो संसार रूपी वृक्षलाई यह जो व्यक्तिले वेद जान्दछ स वेदवित्, त्यही व्यक्ति नै वेदवित् हो, वेदवेत्ता हो। अब यसलाई अलिकति यो ढङ्गले हेरौँ। ऊर्ध्वमूलम
भनेर यहाँनिर अलिकति यसलाई 15 अध्यायलाई अलिकति राम्ररी बुझौँ है। प्राय 15 अध्यायको अर्थ जो गरिएको छ, संसारभरि सुप्रसिद्ध अर्थ महान महान विद्वानहरूले गर्नुभएको छ। यसमा एउटा कुरो विशेष तात्विक कुरो के छ भन्दाखेरि प्राय सनातन धर्ममा भगवान श्री विष्णुलाई नै पूर्ण पुरुषोत्तम परब्रह्म परमात्मा भनिने चलन छ। त्यसकारणले यसलाई अलिकति छानबिन गरेर अलिकति तात्विक ढङ्गले गहिरो गरी हेर्नुहोस्। यसलाई भगवान श्री विष्णुलाई नै पूर्ण पुरुषोत्तम परब्रह्म परमात्माको रूपमा मानिन्छ। तसर्थ यो श्लोकको अर्थ जब तपाईहरू गीता प्रेस गोरखपुर अथवा त अरू विशिष्ट विद्वानहरू जो हुनुहुन्छ, आदरणीय परम विद्वानहरू हुनुहुन्छ, उहाँहरूले अर्थ यस्तो लगाउनु भएको छ, ऊर्ध्व मूलम, माथितिर मूल भएको। मूल भनेको जहाँबाट प्रगट भयो, यानी यो सम्पूर्ण संसार रूपी वृक्ष मूल माने मूलबाट त मूल के हो भन्दा परमात्मा मूल हुन्, मूल परमात्मा हुन्। त्यसकारणले मूलबाट प्रगट भएको भएर ऊर्ध्व मूलम शब्द परमात्माको लागि वाचक हो। यानी ऊर्ध्व मूलम, माथितिर मूल। मूल के हो त, जरो के हो त भन्दा परमात्मा हुनुहुन्छ। त्यसकारणले भगवान श्री विष्णुलाई नै परमात्मा मानेपछि भगवान श्री विष्णु माने नारायण भगवान यसको मूल हुनुभयो। तर यसको अर्को अर्थ म बताउँदैछु। पहिले यो तपाईहरू भोलि कुनै पनि किताबहरू पल्टाएर हेर्दा यस्तो हुँदाखेरि तपाईहरूलाई कन्फ्युजन नहोस्, त्यसले गर्दा म यसलाई प्रस्ट्याउँदैछु। अधशाखम, तलतिर शाखा भएको। अब यसको शाखा तलतिर भन्नु अर्थ यसको मूल शाखा ब्रह्माजी हुन्। ब्रह्माजी मूल शाखा हुन्। त्यसकारणले शास्त्रमा प्राय ब्रह्माजीलाई नै हिरण्यगर्भ भन्ने चलन छ। भगवान श्री विष्णुलाई पूर्ण पुरुषोत्तम परब्रह्म परमात्मा मानेपछि भगवान विष्णुको नाभि कमलबाट उत्पन्न भएका ब्रह्माजीलाई हिरण्यगर्भ भन्ने चलन छ। र ब्रह्माजी मूल शाखा हुन्। ब्रह्माजीदेखि लिएर यो सारा संसार जो जगत छ, सारा संसार यावन मात्र ब्रह्मादेखि लिएर एउटा कीट पर्यन्त, किरो पर्यन्त यावन मात्र जो पनि प्राणीहरू छन् ती शाखा हुन्। ओके, अनि यो के हो त भन्दा तल शाखा भएको अश्वत्थम, अश्वत्थ नाम गरेको वृक्ष, यानी संसार रूपी वृक्षलाई। अब यो तीनवटा कुरो भयो। म बार बार तीनवटा कुरो भन्दछु, जीव, जगत र जगन्नाथ यानी परमात्मा। यो तीनवटा कुरालाई जान्नु नै वेदान्त हो। यो तीनवटा कुरालाई जान्नु नै ज्ञान हो। लगभग 13 र 14 अध्यायमा पनि मैले यस कुरालाई बार बार निवेदन गरेको छु। सम्पूर्ण ज्ञानको अवधारणा के हो भन्दा जगतलाई जान्नु, जगन्नाथ यानी परमात्मालाई जान्नु। जगन्नाथ शब्द भन्नाले पुरीमा विराजमान हुनुभएको मन्दिर मात्र भनेको होइन मैले। सम्पूर्ण जगतका एकमात्र नाथ जगन्नाथ यानी परमात्मा। र जगत र परमात्माको बीचमा जीव छ, यानी हामी जीव। त्यसकारणले यो 15औं अध्यायमा यो सम्पूर्ण भगवत गीताको निचोड पनि हो। यो किन भन्दा सम्पूर्ण 15 अध्यायको सोर्स मूल के हो भन्दा अर्जुनको जुन भ्रम छ, अर्जुन जुन मोहले ग्रस्त भएका छन्, अर्जुनको भ्रमलाई, भ्रान्तिलाई, मिथ्या मोहलाई ध्वंस गरेर, समाप्त पारेर
अर्जुनलाई मुक्तिको मार्गमा लैजानु यो भगवत गीताको मुख्य आशय हो। तर उपनिषदमा बहुत सुन्दर गीताको महात्म्यको श्लोकहरू कुराहरू छन्। के भनिन्छ? सर्वोपनिषदो गावो दुग्धा गोपाल नन्दन पार्थो वत्स सुधीर भोक्ता दुग्धम गीतामृतम महत। महात्माहरूले के भनेका छन्? विद्वानहरूले भन्दा सर्वोपनिषदो गावो, भगवान श्री कृष्णले सम्पूर्ण उपनिषद, उपनिषद भनेको वेदमा वर्णित ब्रह्म ज्ञानको तात्पर्यले भइएका सम्पूर्ण अध्यात्म दर्शनलाई उपनिषद भनिन्छ। यसमा मुख्यतः 108 वटा उपनिषद छन्। सम्पूर्ण उपनिषदलाई गाई बनाएर सर्वोपनिषदो गाव दुग्धा, अब गाई बनाएपछि दुहुने चाहियो। यो त लैनो गाई छ, दुधारू गाई छ। दुग्धा को हो? दुहने वाला को हो? गोपाल नंदन, गोपाल यानी नंद बाबा को छोरा नंद नंदन श्याम सुंदर श्री कृष्ण यसको दुग्धा हुनुहुन्छ, यानी दूध दुहने वाला हुनुहुन्छ। तर नपगारिकन दूध आउँदैन, पगार्नका लागि बाछो चाहिन्छ। र मात्रै यो उपनिषद रूपी गाईबाट झररर अमृतको समान दूधको अभिवर्षण हुन्छ। त्यसकारणले यसलाई पगार्नको लागि बाछो चाहियो। किनभने बाछोको संस्कृतमा नाम हो वत्स, वत्सकै अपभ्रंश हो बाछो, बच्छ बच्छ बाछ। वत्स शब्दको अर्थ हो, वत्सबाट वात्सल्य बनिन्छ। वत्स शब्दको अर्थ हो कि जसलाई देख्ने बित्तिकै आमाको मातृ हृदय स्वतः प्रस्फुटित भएर आउँदछ। आजको भौतिक संसारमा हुन्छ कि हुँदैन मलाई थाहा छैन, तर श्रीमद् भागवतमा वर्णन छ श्री यशोदा मातालाई श्री कृष्णलाई देख्ने बित्तिकै उहाँका स्तनबाट दूध प्रवाहित हुन्थ्यो। पुत्रलाई देख्ने बित्तिकै दूध प्रवाहित हुन्थ्यो, स्तनबाट दूध टप्किन थाल्दथ्यो। भगवान श्री कृष्णले गाईहरूलाई हेर्ने बित्तिकै गाईहरू यति प्रेमले आपूरित भएर गाईहरूका थुनबाट दूध निस्किन थाल्दथ्यो। त्यसकारणले वत्स शब्दको अर्थ हो गाईले जसलाई अतिशय प्रेम गरेको छ उसको बाछो अथवा बाछी। त्यो यस्तो खालको प्राणी हुनुपर्दछ कि जसलाई देखेर गाईको रोम रोममा भएको वात्सल्य प्रेम प्रभावित होस् र गाईको स्तनबाट अटोमेटिक दूध तयार होस् आउनका लागि। त्यसकारणले अब बाछो कस्तो चाहियो भन्दा गाईलाई अत्यन्त प्रिय हुनु पर्यो। त्यसकारणले अर्जुन श्री कृष्णको अतिशय प्रिय भक्त छन्। त्यसकारणले त उनले 11 अध्यायमा भने सखेति मत्वा प्रसभम यदुक्तम हे कृष्ण हे यादव हे सखेति। माने अर्जुन बहुत प्रिय भक्त छन्। श्रीमद् भागवतमा कृष्णका प्रिय व्यक्तिहरूलाई दैत शब्दको प्रयोग गरेको छ। दैत सखा, सुदामाजीलाई, उद्धवजीलाई दैत माने बहुत प्रिय। अर्जुन श्री कृष्णका अतिशय प्रिय भक्त हुन्। अब यतापट्टि ब्लड रिलेसन पनि छ, फुपूको छोरा हुन्। मतलब यी सब कुरोलाई मिलाएर शास्त्रले भन्यो पार्थो वत्सः, पार्थ यानी अर्जुन वत्स बाच्छा हुन्। अब उपनिषद रूपी गाईबाट कुशल गोपाल दूध दुहनेवाला श्री कृष्णद्वारा र अर्जुनद्वारा पगारिएको, वत्सद्वारा पगारिएको अत्यन्त अमृतमय ज्ञानामृत ज्ञान रूपी दूध तयार भयो। अब यो ज्ञान रूपी दूधलाई कसले पिउने भन्दा सुधी भोक्ता। सुधी माने बडा बडा विद्वानहरू। सुधी शब्दको अर्थ किताबी ज्ञानको विद्वान होइन नि। सुधी शब्दको अर्थ हो यस्तो ज्ञानी
जसका रोम रोममा कृष्ण प्रति अत्यन्त प्रेम छ। मधुसूदन सरस्वती जस्ता विद्वानहरू। विद्वत्ता अपरम्पार छ, तर रुखो सुखो विवादको लागि विद्या छैन। विद्या विवादाय धनम मदाय। नै, यो विद्या विवादको लागि छैन। विद्या त कृष्णको रिझाउन, कृष्णलाई रिझाउनको लागि विद्या छ। यस्ता सुधी भने सु माने अत्यन्त राम्रो, धी माने जसको बुद्धि छ, सुधी। त्यसकारणले प्राणनाथजीले वाणीमा दुईटा शब्द लेख्नु भएको छ, सुमति र कुमति। कसलाई भन्ने भन्दा जो श्री कृष्णलाई प्राणभन्दा प्यारो मान्दछ त्यो सुमति हो। जसले कृष्णलाई प्राणभन्दा प्यारो मान्दैन त्यो कुमति हो। प्राणनाथजीको सिद्धान्त छ। सुमति र कुमतिको सिधा अर्थ छ। अनि श्री कृष्ण अर्को नाम छैन त्यहाँ। बिना श्री कृष्ण जेती मत सो तो सबै जानिए कुमत। अब पर्यायवाची नाममा नै श्री कृष्ण, जसले श्री कृष्णलाई प्राणभन्दा प्रिय मान्दछ उसको बुद्धिलाई प्राणनाथजी सुमति भन्नुहुन्छ। यसदेखि अतिरिक्त ऊ विद्वान होस्, सामर्थ्यवान होस्, बुद्धिमान होस्, चतुरे होस्, जे होस्, तर ऊ सुमति होइन, ऊ कुमति हो। त्यसकारणले सुधी माने बडा बडा सुन्दर सुन्दर भक्त विद्वानहरू यसका भोक्ता हुन्। भोक्ता शब्दको अर्थ हो घटघट पिउने होइनन्, रस लिलेकन पिउने हुन्। प्राणनाथजीले सनन्द ग्रन्थमा एउटा शब्द लेख्नु, मलाई त्यो चौपाई अहिले याद भइरहेको छैन। बिस्तारो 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 पिउनु अरे, स्वाद लिलिकन पिउनु अरे। स्वाद लिली यहाँ भित्र आउँदैछ, बाहिर प्रकट भएको छैन त्यो चौपाई। यति मिठो चौपाई छ नि, स्वाद लिलिकन पिउनु, घुँट भर पिउनु, घटघट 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 होइन, स्वाद लिलिकन पिउनु। सुधी भोक्ता, उनीहरू यसका स्वाद ग्रहण गरेर परम तृप्ति अनुभव गर्ने सुधीहरू यसका भोक्ता हुन्। यस्तो दुग्धम, यो दूध के हो त? गीतामृतम महत। महत शब्दको अर्थ हो वेद भन्दा पनि अत्यन्त महत्त्वपूर्ण श्रीमद् भगवद गीता रूपी दूध गीतामृतम, यो अमृत। र यो सम्पूर्ण अमृतमा छ के भन्दा यसलाई तात्पर्य ढङ्गले हेर्दाखेरि तीनवटा कुरो, जगत, जीव र जगन्नाथ यानी परमात्मा। मैले अनुप्रास मिलाउनको लागि जगन्नाथ शब्दको प्रयोग गरेँ। आत्मा, परमात्मा र संसार। संसारलाई भलीभाँति जान्ने आत्माले र परमात्माले बनाएको संसारमा मलाई जे भूमिका दिएर परमात्माले पठाउनु भएको छ, त्यो भूमिकाको अनासक्त भावले डिट्याच भएर त्यो भूमिकाको निर्वहन गर्दा गर्दै, तर यो संसार हो, यो मेरो होइन, मेरो त परमात्मा मात्र हुनुहुन्छ। मेरो सजातीय सम्बन्ध, मेरो अपनत्व, मेरो ब्लड रिलेसन होइन, मेरो आत्माको जुन रिलेसन हो, मेरो जुन सोलको रिलेसन हो, त्यो त केवल कृष्ण हुनुहुन्छ, जगन्नाथ परमात्मालाई जान्नु। त्यसकारणले यो 15 अध्याय यो बहुत महत्त्वपूर्ण अध्याय छ। यसमा सुरुका 5 श्लोकमा वृक्षको वर्णन छ, संसारको वर्णन छ। र यो संसार कस्तो छ भन्दा माथितिर जरो भएको छ। अब हेर्नुहोस् अर्को अश्वत्थम, यो यसको नाम हो अश्वत्थ। अश्वत्थ भन्नुको, अश्वत्थ शब्दका दुईटा अर्थ छन्। अश्वत्थ शब्दको एउटा अर्थ हो पिपलको रुख, अश्वत्थ। त्यसकारणले विभूति योगमा हामीले गीताको 10 अध्यायको 26वां श्लोकमा, जसलाई हामी विभूति योग भन्दछौँ, भगवान कृष्णले यो पनि म हुँ, यो पनि म हुँ, यो पनि, जति यावन मात्र जति पनि पदार्थहरू छन्, ती पदार्थमा जुन तेजस्वी वस्तु छ, तेजपूर्ण वस्तु छ, ओजपूर्ण वस्तु छ, बलवान वस्तु छ, जस्तो मृगाणाम च मृगेन्द्रोहम, यानी सम्पूर्ण यावन मात्र पशुहरूमा मृगेन्द्र यानी सिंह म हुँ, दैत्यहरूमा प्रहलाद म हुँ, शस्त्र धारण गर्नेमा राम म हुँ,
ओके, झसाणाम मकरश्चास्मि, पानीमा रहने जीव जन्तुहरूमा म मगरमच्छ हुँ म इत्यादि कुराहरू। सरिताहरूमा म सागरहरू के अरे रसाणाम सागर यस्तै भगवानले सम्पूर्ण वनौषधिहरूमा वृक्षहरूमा अश्वत्थ सर्ववृक्षाणाम 10 अध्यायको 26वां श्लोक। वृक्षहरूमा म अश्वत्थ वृक्ष हुँ। अश्वत्थ भनेको पिपल, पिपलको वृक्ष म हुँ। ओके, किन पिपलको वृक्ष म हुँ भन्दाखेरि अब हुन त सम्पूर्ण वनौषधि, गुजरातीमा एउटा शब्द छ छोड छोड में रण छोड। छोड भनेको गुजरातीमा वृक्षलाई भनिन्छ, छोड वृक्षलाई। यहाँ त्यो पर्यावरणको लागि कुरो गर्दाखेरि कुरो गरिन्छ छोड छोड में रण छोड। रण छोड भनेको श्री कृष्ण। परमहंस पीठ भद्रावतीपुरी धामबाट मात्र 14 किलोमिटर उत्तरपट्टि जाँदाखेरि एउटा डाकोर भन्ने सहर छ। त्यो डाकोर सहरमा रणछोड भगवानको विश्वको एक मात्र मन्दिर हो, रणछोड भगवानको। यहाँ प्रत्येक पूर्णिमाका दिन 12 महिनामा प्रत्येक सामान्य पूर्णिमाका दिन 1.5 देखि 2 लाख मान्छेहरू दर्शन गर्न त्यहाँ जान्छन् प्रत्येक महिनामा। यो गुजरात छ नि बडा विचित्र प्रदेश छ, धर्म प्राण प्रदेश छ। अहिले जुन नयाँ आश्रम हाम्रो बन्दैछ नर्मदा तटमा कुबेर भण्डारी यानी भगवान शिवको मन्दिर छ, जहाँ कुबेरले भगवान शिवको पूजा गर्नुभयो। त्यहाँ औँसीको दिन मेला लाग्छ, प्रत्येक महिनाको औँसीको दिन नर्मदाको तटमा। हाम्रो आश्रम बिल्कुल कुबेर भण्डारीदेखि आधा किलोमिटर टाढा नर्मदाकै तटमा हाम्रो आश्रम लगभग बनेर तयार हुँदैछ। संसारभरिका नारायण बलि गर्ने व्यक्तिहरू यो प्रदेशमा यहाँ आएर नारायण बलि गर्दछन्। औँसीको दिन लाखौं मान्छे कुबेर भण्डारीमा पुग्दछन्। औँसीको दिन यो यस्ता त कति ठाउँ छन्। हाम्रो भद्रावतीपुरी धाममा प्रत्येक चतुर्दशी र पूर्णिमाको दिन एउटा मेला लाग्दछ। यहाँ पुरा मेला लाग्दछ। छोड छोड में रण छोड यानी प्रत्येक वृक्षमा रणछोड यानी भगवान हुनुहुन्छ भन्नु अर्थ। मिस्टर बोसले पनि त यो कुरो बताएका छन् कि प्रत्येक पौधामा आत्मा हुन्छ भनेर। तर सनातन धर्ममा विशेष गरेर पर्यावरणलाई महत्त्व दिनका लागि पिपल, अमला, तुलसी अनि बिल्व वृक्ष, बेलको वृक्ष, यी खास वृक्षहरूलाई देव बुद्धि राखेर यिनीहरूको पूजा गरिन्छ। पिपलको पूजा जस्तै शनि ग्रस्त भएको व्यक्तिले प्रत्येक शनिबारको दिन पिपलको वृक्षमा पानी हालेर एउटा दियो जलाइदियो भने शनिको प्रभाव कम हुन्छ। अमला रसायन हो पुरा। बिल्वपत्र बिल्वार्पणमा बिल्वाष्टकममा हेर्नुहोस् बिल्वको कति, बेलको कति महत्त्व छ। अनि त्यसरी नै तुलसी त अब साक्षात भगवती तुलसी हुनुहुन्छ। तसर्थ यहाँ यो संसार रूपी वृक्षलाई पिपलको वृक्ष भन्नुको मूल तात्पर्य यो हो, जसरी पिपलमा भगवत बुद्धि हुन्छ, भगवानकै अंश हो पिपल अश्वत्थ सर्ववृक्षाणाम, त्यसरी नै भक्तले गीता पढ्ने व्यक्तिले संसारको अणु अणुमा कसैलाई पनि घृणा नगरिकन, चाहे त्यो ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र, कुनै पनि कालो गोरो जे पनि जाति किन नहोस्, यो सम्पूर्ण परमात्माकै अंश हो भन्ने सम्झेर भगवत बुद्धि राखेर संसारमा काम गर्नु। त्यसकारणले यो वृक्षको नाम अश्वत्थ भनिएको, भगवत बुद्धि राख्नका लागि। अर्को कुरो वृक्षको यो पिपलकै वृक्ष किन भन्यो भन्दा पिपलको वृक्ष बहुतै ठुलो हुन्छ। त्यसकारणले तपाईँ हेर्नुहोस् प्राय
सन्ध्याकालमा हजारौँ हजारौँ वृक्ष पक्षीहरू पिपलको वृक्षमा आउँदछन्, घोसला निडहरू बनाउँदछन् अनि राति त्यहाँ बस्दछन्। कतिले कति दिनसम्म त्यसमा आफ्नो आश्रय बनाउँदछन् अनि समय आएपछि पुनः छोडेर हिँड्छन्। धेरैजसो त पक्षीहरू राति निवास गर्दछन्। प्रातःकाल भएपछि प्रात हो त पंछी उड जा, बिहान भएपछि पंछी उडेर जान्छन्। अनि यसमा साना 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 जुन फल लागेका हुन्छन्, यो फलले हजारौँ हजारौँ पक्षीहरूको उदरपूर्ति गर्दछ, भरण पोषण गर्दछ। यो संसार परमात्माको यस्तो विचित्र यो संसार छ। यसमा करोडौं, अहिले अब लगभग 7 अरब मान्छेहरू यो संसारमा जानिएका परिचित मान्छेहरू 7 अरब जति मान्छे मात्रै यतिले आश्रय ग्रहण गरिरहेका छन्। यता विज्ञानले चाल पाएका मान्छेहरू हुन्। बीचबीचमा एलियन्सहरूको कुरो आउँदछ, अन्य संसारको कुरो आउँदछ। विज्ञानले मलाई लाग्दछ यो अस्तित्वको सायद 1% पनि जानेको छैन होला आधुनिक मोडर्न साइन्सले, अहिलेको विज्ञानले। त्यसकारणले बीचबीचमा आश्चर्य भइरहन्छ। अहिले बीचमा अब फेक हो कि सत्य हो थाहा छैन, नासाको उपग्रहले चाल पायो अरे सूर्यको आभाको वरिपरि अथवा त अन्तरिक्षको एउटा उसमा एउटा बडो यस्तो दिव्य आवाज कि ओम, अन्तरिक्षमा यति मिठो आवाज ओम ओम को आवाज सुन्यो। साइन्सले यो के अरे नासाको वैज्ञानिकहरूले त्यो ग्रहण गरे उनीहरूले। त्यसकारणले ओम इति एकाक्षरम ब्रह्म यस्तो कुरो छ। त्यसकारणले यो संसार अश्वत्थ वृक्ष हर प्रकारले यो पिपलको वृक्ष भन्नाले समीचीन हुन्छ। एक, अब यसको आध्यात्मिक अर्थ के हो भन्दा हेर्नुहोस्, अश्वत्थ, यसलाई अब हामीले व्याकरणतिर जाउँ। अ श्व थ, आधा तर अनि थ, थ थ होइन थ, अ श्व थ। हेर्नुहोस्, थ त आधा तर थ, संस्कृतमा यसको अर्थ हुन्छ तिष्ठति, यानी बस्नु, रहनु। थ माने स्थिर रहनु। स्वत्व, स्व भनेको हेर्नुहोस्, बितेको हिजोको दिनलाई य भनिन्छ। य, ह आधा ह र यलाई मिलाउँदाखेरि य, य भनेको हिजो बितेको दिन। आउने भोलिको दिनलाई स्व भनिन्छ। तालव्य स र व को संयुक्त भएर स्व भनिन्छ। स्व थ, भोलि रहने वाला। स्व माने भोलि, आधा तर थ भएर थ, स्वत्थ माने भोलि रहने वाला। अब अ आयो, अ भनेको न, नबाट अ बनिन्छ। अश्वत्थ यानी भोलि न रहने वाला। श्वः पर्यन्तम न तिष्ठति इति अश्वत्थः, इसको व्युत्पत्ति हो। श्वः पर्यन्तम न तिष्ठति इति अश्वत्थः, यो स्वस अव्यय हो, भोलिसम्म जो रहँदैन। त्यसकारणले त यो संसारको एउटा नाम हो अस्थिर। क्षणभङ्गुर जीवन की कलिका, कल प्रातको जान खिली नखिली। प्राणनाथजीले भन्नुभयो, खिन एक्लै हुँ लटक भञ्जाए। गिलासमा पानी लिनुहोस्, लोटामा गिलासमा पानी लिनुहोस्, उम्लो स्वाट्ट हाल्ने र स्वाट्ट उम्लो निकाल्नुहोस्। यहाँनेरि तप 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 भएर एउटा थोपो यहाँ झुन्डिन्छ। यहाँ झुन्डिन्छ, त्यो झुन्डेको थोपो हेर्नुहोस् हेर्नुहोस्, अब झर्यो, अब झर्यो, अब झर्यो हुन्छ नि, त्यो कतिखेर झर्ने हो थाहा छैन। त्यसलाई प्राणनाथजीले भन्नुभयो, खिन एक्लै हुँ लटक भञ्जाए।
यो जीवन त्यो उम्लामा अडिएको बुँद जस्तो छ, कतिखेर झर्ने हो थाहा छैन। जीवन त्यस्तो अस्थिर छ। किन एक्लै हुँ लटक भन्छ। महात्माहरूले, कबीर जस्ता महात्माहरूले भने यो जीवन कस्तो हो भन्दा पानी जैसा बुलबुला असमान सकी जात देखत ही मिट जात हैं ज्यों तारों प्रभात। जसरी पानी पर्दाखेरि बल्यासीमा हामी हेर्छौँ पानीबाट झरझर झरझर पानी पर्दाखेरि फोका उठ्छ नि पानीको, यसलाई हिन्दीमा बुलबुला भन्छ। पानी फोका उठ्यो, हेर्दाखेरि राम्रो लाग्दछ, तर फट फुटिहाल्छ फट। त्यसरी नै पानी जैसा बुलबुला असमान सकी जात। मनुष्य कस्तो छ भन्दा पानीको बुलबुला जस्तो छ, तर कहिले समाप्त हुन्छ थाहै छैन। कोरोनाले त यो सत्य प्रमाणित गरिसक्यो। पैसै पैसा छ, हर प्रकारको छ, मेडिकलको हर कुरालाई जान्दछ। बडा बडा ठुल्ठुला डाक्टरहरूलाई कोरोनाले खायो, बडा ठुल्ठुला वैज्ञानिकहरूलाई कोरोनाले खायो, बडा ठुल्ठुला धनवानहरूलाई कोरोनाले खायो। त्यसकारणले बडा अस्थिर कुरो छ, कसैले केही भन्नै सक्ने कुरो छैन, बडा गजब कुरो छ। असमानस की जात। अश्वत्थको अर्थ हो भोलि जो रहँदैन, यानी जसको कायमी स्थिरता छैन। यो वृक्षको नाम हो अश्वत्थ। मैले दुईटा त भने पहिले नै, पिपलको वृक्ष देवबुद्धि भगवानको अंश हो, अर्को यसमा सबैले आश्रय पाएका छन्, आजीविका पाएका छन्, र यसको साथसाथमा यसको कुनै भरोसा छैन। त्यसकारण जीवन र जगतको लागि प्राणनाजीले भन्नुभयो, नहीं भरोसो छिन्न को बरस मास और दिन, ये तो दम पर बाँधिया फिर भी भूले जात भजन। एक क्षण मात्रको पनि भरोसा छैन, दम पर बाँधिया। यो जीवन त दम भनेको श्वासको माला हो, श्वास टुट्यो जीवन खत्म, अस्थिर छ। त्यसकारणले अश्वत्थ। तर अव्ययम यो अविनाशी पनि छ। के यो फेरि अश्वत्थको व्याख्या गरेपछि जब यो भोलि रहनेवाला छैन भने फेरि अव्ययम शब्द दिँदाखेरि त बडा अप्ठ्यारो भयो, शब्द अप्ठ्यारो भयो। यहाँनिर कसरी अव्ययम हुन सक्दछ भन्दा यसको मूल भाव यो हो। हेर्नु, त्यसकारणले कृष्ण म अव्यय भन्दछु भन्नुहुन्न, अव्ययम प्राहु। विद्वानहरूले यसलाई अव्यय भन्दछन्। किन अव्यय भन्दछन् भन्दाखेरि यद्यपि यो अव्यय भनेको व्यय भनेको खर्च हुनु, अब यस अर्थमा व्यय भनेको नाश हुनु। 100 रुपियाँ थियो, 10 रुपियाँ व्यय भयो, 90 रुपियाँ रह्यो, हैन। त्यसरी नै अव्ययम, व्यय भनेको नाश हुनु, अव्यय भनेको नाश नहुनु। त्यसकारणले हामीले दोस्रो अध्यायमा आत्माका लक्षणहरूमा हामीले बार बार सुनेको छौँ। आत्मा कस्तो छ? अजर, अमर, अवगत, अविनाशी, शाश्वत, अव्यय। संसार पनि अव्यय छ। फेरि अश्वत्थ शब्दको अर्थ के भयो? नै अव्यय भन्दछन्। किन भन्दछन् भन्दा यो बहुत लामो समयदेखि यो सिलसिला चलेर आइरहेको छ। सिलसिला यो अखण्ड छैन, अविनाशी छैन, शाश्वत छैन, सनातन होइन, तर बडो लामो समयदेखि, यसको कुनै तिथि मिति छैन, बडो लामो समयदेखि यो चलेर आइरहेको छ। त्यसकारणले यसलाई अव्यय भनेको। कसरी भन्दा जसरी समुद्रमा पानी छ, सूर्यका किरणले समुद्रको पानीलाई बाफ बनाएर माथि खिच्यो। माथि खिचेपछि फेरि त्यसैलाई तयार भएपछि अनि फेरि त्यसैलाई बादल बनिएर बादलको मार्फतबाट फेरि पानी तल गर्दछ, फेरि त्यही पानी समुद्रमा जान्दछ, फेरि त्यही पानीलाई भाप बनाएर यो सिलसिला क्रमबद्धले चलि नै रहन्छ। यो लामो समयदेखि तिथि मिति नभएको लामो समयदेखि चलेको सिलसिला भएको हुनाले यो अव्यय हो भनेर भन्दछन्, तर अव्यय होइन, प्राहु भन्दछन्। ओके,
बस यो कुरोलाई राम्ररी हामी फेरि जानु। र यसलाई सामान्य तपाईहरुले पढेका पुस्तकहरूमध्येमा अर्थहरूमा यसको मूल भगवान श्री नारायण हुनुहुन्छ र यसको मूल शाखा भगवान ब्रह्माजी हुनुहुन्छ र यो वृक्षको नाम हो अश्वत्थ वृक्ष। यसलाई अविनाशी भन्दछन् तर अविनाशी होइन। त्यसकारणले त तेस्रो कि चौथो श्लोकमा फेरि यसलाई छिनत्ती काटेर भन्नुहुन्छ, यसलाई नाश गरेर अनि अगाडि बढ्ने कुरो गर्नुहुन्छ। तर अब यसलाई अर्को ढङ्गले हेर्नुहोस्। अब जसले भगवान विष्णुलाई नै पूर्ण पुरुषोत्तम परब्रह्म परमात्मा मान्दछन्, तर जब हामीले तारतम्य ज्ञान पायौं, जब हामीले विराटको अस्तित्वलाई बुझ्यौं, बुझेपछि के भयो भन्दाखेरि भगवान ब्रह्मा, भगवान विष्णु, भगवान शंकर एउटा ब्रह्माण्डका अधिकारीहरू हुन्। यस्ता त करोडौं ब्रह्माण्ड छन्। त्यसकारणले यो के हो त भन्दा यसलाई राम्ररी पछि 15 अध्यायको 16-17 श्लोकमा यसको विशेष व्याख्या गरिनेछ। मूलमा के छ भन्दा मूलमा पूर्ण पुरुषोत्तम परब्रह्म परमात्मा सच्चिदानन्द घन श्री कृष्ण मूलमा हुनुहुन्छ। सच्चिदानन्द घन श्री कृष्ण परब्रह्म परमात्मा सत चित आनन्द हुनुहुन्छ। त्यो सतको एउटा अंशबाट अक्षर ब्रह्म तयार हुन्छन् अनि अक्षर ब्रह्मको मन नै पछि गएर नारायण भगवानको रूपमा जन्म लिन्छ। अनि नारायण भगवानको रूपमा जन्म लिएपछि कसरी जन्म लिन्छ भन्दाखेरि श्रीमद् भागवतमा यसको उपनिषदहरूमा पनि वर्णन छ, श्रीमद् भागवतमा विशेष वर्णन छ कि सुनको अंडा भएर मोहको समुद्रमा 1000 वर्षसम्म यो पौडिँदै रह्यो। वर्ष पुग सहस्रान्ते तदण्ड मुदके स्वयं। पछि भगवानले यसमा कृपा गरेर यसभित्र जीव प्रवेश गराएपछि अंडा फुट्यो अनि फुटेपछि भित्रबाट जो जीव निस्क्यो त्यो जीवको नाम हो नारायण। किन भन्दा नार भनेको पानी, अयन भनेको घर। पानीमा मोह रूपी, जलमा घर कसले बनायो भन्दा नारायण भगवानले बनाउनु भयो। त्यसकारणले मूल रूपमा हिरण्यगर्भ नारायण भगवान हुनुहुन्छ। अनि नारायण भगवानद्वारा प्रकृतिको निर्माण हुन्छ, जसलाई हामीले 13 र 14 अध्यायमा राम्ररी सुनिसकेका छौं। अनि प्रकृतिबाट 3वटा गुण हुन्छन्। 3वटा गुणबाट 3 गुणका देवताहरू प्रकट हुन्छन्, भगवान ब्रह्मा, भगवान विष्णु र भगवान महेश। अनि विशेष गरेर ब्रह्माजीबाट यो सम्पूर्ण स्थिर र अस्थिर जगत तयार हुन्छ। त्यसकारणले ऊर्ध्व मूलमलाई मूल रूपमा ध्यान दिने हो भने मूल रूपमा पूर्ण पुरुषोत्तम परब्रह्म परमात्मा मूल अस्तित्वको रूपमा मूल हुनुहुन्छ। र अधशाखम यसरी भगवान नारायण यसको शाखाको मूल शाखाको रूपमा विराजमान हुनुहुन्छ र यो संसार रूपी वृक्ष अश्वत्थ वृक्ष हो। अब वेद यसका पत्ता हुन्, छन्दांसि यस्य पर्णानि। त वेद यसका कसरी पत्ता हुन् भन्ने कुरो भोलिको भगवत गीताको सत्संगमा निवेदन गरिनेछ। आउनुहोस् आजको भगवत गीताको सत्संगको यो समायोजनलाई यही विश्राम गरौँ। भोलि यो श्लोकको बाँकी अर्थ गरेर अनि दोस्रो श्लोकमा हामी प्रवेश गर्नेछौँ।